नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। जग्गा प्राप्ति नहुँदा अधिकांश उपमहानगरका ओडा कार्यालय भाडामा सञ्चालन। ओडा कार्यालयको भाडामा मात्रै वार्षिक 25 लाख बढी खर्च। कञ्चनपुरमा केही दिनता शान्ति सुरक्षाको अवस्था नाजुक बन्दै। जिल्ला सदरमुकाममै लगातार 2 दिन जघन्य हत्याका घटना, अभियुक्त पत्ता लागेन। महाकाली सिंचाई आयोजनालाई तीव्र गतिमा पूरा गर्न उच्च स्तरीय पहल। योजना आयोग र मन्त्रालयको टोलीद्वारा स्थलगत अनुगमन अवरोध हटाइने। भारतीय अवरोध रुख कटानको अनुमतिमा ढिलाइ र निर्माण कम्पनीको लापरवाहीले कञ्चनपुरमा हुलाकी सड़कको काम ढिलाइ। 2 पटक म्याद थप्दा पनि काम अधुरै। अब समाचार विस्तारमा। कञ्चनपुरमा शान्ति सुरक्षाको अवस्था नाजुक भएको छ। सदरमुकाममै लगातार 2 दिन जघन्य हत्याका घटना भएका छन्, तर दुवै घटनामा अभियुक्त पत्ता लगाउन असफल भएको छ। कञ्चनपुरमा 2 दिनको अवधिमा 2 जना मृत फेला परेका छन्। शुक्रबार बिहान भानु पार्टी प्यालेस अगाडि बेतकोट नगरपालिका 4 का 24 वर्षीय कमल दमाई मृत फेला परेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। उनी शुक्रबार बिहान भानु पार्टी प्यालेस नजिकै टेलिफोनको तारको पासुले घाँटी बेरेको अवस्थामा उनी मृत फेला परेका थिए। घटनाको अनुसन्धानका लागि धनगढ़ीबाट प्रहरीको तालिम प्राप्त कुकुर घटनास्थलमा लगिएको छ। 1 दिन अघि मात्रै कञ्चनपुर सदरमुकाममै एक पुरुषको शव फेला परेको थियो। भीमदत्त नगरपालिका 10 सुका सालमा भीमदत्त नगरका 6 एटपुरका 38 वर्षीय राजेन्द्र चन्दको शव फेला परेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। चन्द बुधबार दिउँसो घरबाट निस्किएका थिए। बिहिबार बिहान स्थानीयले शव भेटेपछि प्रहरीलाई खबर गरेका थिए। दुवै घटनाबारे अनुसन्धान भइरहेको कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले जानकारी दिनुभयो। जबरजस्ती गर्ने मुद्दामा कैद भुक्तान गरिरहेका एक व्यक्तिको आज कैलाली कारागारभित्रै मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको घोडागुडी नगरपालिका 5 का 67 वर्षीय बुधराम डगौरा चौधरी रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। उनी 2073 असार 8 गतेदेखि थुनामा रहेका थिए। उनी लामो समयदेखि प्यारालाइसिसबाट ग्रसित रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिनुभयो। शव पोस्टमार्टमका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको बताइएको छ। कञ्चनपुरको दक्षिण क्षेत्र जोड्ने हुलाकी सड़कको निर्माण कार्य सुस्त गतिमा अघि बढ़ेको छ। सीमा सुरक्षामा भारतीय अवरोध, रुख कटानको अनुमतिमा ढिलाइ र निर्माण कम्पनीहरूको लापरवाहीका कारण सड़कको काम सुस्त भएको हो। 2073 साल फागुनमा 30 महिनाभित्र निर्माण सक्ने गरी 62 किलोमिटर हुलाकी सड़क 3 वटा प्याकेजमा ठेक्का भएको भए पनि 2 पटक म्याद थप गर्दा पनि पूरा हुन सकेको छैन। कञ्चनपुरको दक्षिणी क्षेत्र जोडिने हुलाकी सडकको निर्माण कार्य सुस्त गतिमा अघि बढेको छ। निर्माण कम्पनीहरूको लापरवाहीका कारण सो सडकको निर्माण कार्य सुस्त भएको हो। 62 किलोमिटर हुलाकी सडक 30 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी 2073 साल फागुनमा ठेक्का सम्झौता भएको थियो। 2 पटक म्याद थप गर्दा पनि निर्माण कार्य पूरा हुन सकेको छैन। कार्यालयको व्यवस्थापनमा समस्या, ठेकेदारको चरम लापरवाही तथा कोरोनाको असरले काम ढिलाइ भएको र अब पनि काम द्रुत गतिमा अघि नबढाए कारबाही गरिने हुलाकी राजमार्ग योजना कार्यालय कैलालीका सूचना अधिकारी पदम बहादुर मडैले बताउनुभयो। अब हाम्रो यसमा यस्तो छ, एउटा पुरानो 73 सालको ठेक्काहरू छ हैन, त्यो ठेक्काहरूको प्रगति हेर्ने हो भने झन्डै 70% सम्पन्न भइसकेको छ हैन। र अब हाम्रो 7 वटा ठेक्काहरू भर्खरै त्यो नयाँ ठेक्काहरू लागेको छ, तिनीहरू त भर्खरै सुरुवात चरणमा छ। असारमा एग्रिमेन्ट भएको हैन, यिनीहरू त 2-3% नै भनौँ न भर्खरै स्टार्टिङ गरिरहेछन्। र पुरानो ठेक्काको के हकमा चाहिँ 70% को हाराहारीमा छ अहिले। अब ढिलो सिस्टममा विभिन्न कारण हुन्छन्। एउटा त कन्ट्र्याक्टरको लापरवाही पनि हुन्छ पहिलो कारण है। त्यसपछि हामीले अब अफिसको पनि हुन्छ, त्यो साइट क्लियर गरिदिनु पर्ने हुन्छ। बत्तीका पोलहरू, खानेपानीका पोलहरू, रुखहरू नहटाइकन काम गर्न सकिन्न। त्यसले गर्दा डिले हुन्छ र त्यसले गर्दा डिले भइरहेछ हाम्रो प्रोजेक्टहरू। 3 वटा प्याकेजमा गरी
अहिलेसम्म 13.5 किलोमिटर मात्रै सडक कालोपत्रे भएको छ। बेलडाँडीदेखि दैजीसम्म निकुञ्जको अवरोध, ठेकेदारको लापरवाही र सीमा विवादका कारण पनि हुलाकी सडकको निर्माण कार्यले गति लिन नसकेको हो। तीनवटै प्याकेजमा गरी 70% मात्रै काम सकिएको छ। हुलाकी राजमार्ग योजना कार्यालयले समयमै आवश्यक प्रक्रिया पूरा गर्न नसक्दा काममा ढिलाइ भइरहेको र अब चालु आर्थिक वर्षभित्र काम सम्पन्न गर्ने निर्माणको जिम्मा पाएको शर्मा राजेन्द्र जेबीका सञ्चालक रोशन भट्टले बताउनुभयो। दैजी बेलडाँडीमा तपाईँको 22 किलोमिटर, टोटल 22 किलोमिटर मध्ये झन्डै 1 वर्ष निकुञ्जले आफ्नो एरियाभित्र 18 किलोमिटरको एरिया निकुञ्जभित्र पर्छ। निकुञ्जले आफ्नो एरियाभित्र चाहिँ हामीलाई काम गर्न दिएन र पहिलो 2 किलोमिटर हामीले काम सम्पन्न गरेर पहिलो चरण कालोपत्रे गरेको झन्डै 2 वर्ष भइसक्यो। त्योभन्दा बाहेकको 4 किलोमिटरमा 500 मिटर महाकाली सिँचाइ आयोजना अन्तर्गतको सिँचाइ कुलोले लाइन नदिएर अहिले 3 महिनामा बल्ल लाइन पाएको भनेपछि जहाँ काम गर्ने सबै लाइनहरू क्लियर छैनन् त्यहाँ काममा केही सुस्तता पक्कै आउँछ। त्यो हाम्रो कारणले होइन। नेपाल सरकारले टेन्डर निकाल्दाखेरि नै अपनाउनु पर्ने सम्पूर्ण प्रक्रिया नअपनाइसकेरै टेन्डर आइसकेपछि केही कुराहरू डिस्टर्बेन्स भएकै हो। डोके बजारदेखि बेलौरीसम्मको 20 किलोमिटर र बेलडाँडीदेखि दैजीसम्मको 22 किलोमिटर हुलाकी सडक निर्माणको जिम्मा शर्मा राजेन्द्र जेबीले, बेलौरीदेखि बेलडाँडीसम्मको 20 किलोमिटर निर्माणको जिम्मा बाबा हंस सिद्ध साई जेबीले पाएका छन्। काममा लापरवाही गर्ने ठेकेदारलाई कारबाही गर्नुको साटो म्याद थप मात्रै गर्ने परिपाटीको अन्त्य हुनुपर्ने भन्दै स्थानीयहरूले माग गर्न थालेका छन्। महेश बडु, STS न्युज, धनगढी। बैतडीमा युवतीमाथि जबरजस्ती करणी गर्ने युवक सहित मिलापत्र गराउने 4 जना विरूद्ध जाहेरी दर्ता गरेको छ। पीड़ित युवतीले जबरजस्ती करणी गर्ने युवक सहित घटना गाउँमै मिलापत्र गराउने 4 जना विरूद्ध जाहेरी दर्ता गराएकी हुन्। बैतडीका प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले पीड़ित युवतीले जबरजस्ती करणी गर्ने युवक सहित घटना गाउँमै मिलाउने विरूद्ध जाहेरी दिएको बताउनुभयो। जाहेरी दिए लगत्तै घटना मिलापत्र गर्ने 2 जनालाई पक्राउ गरेको बताउँदै प्रहरी नायब उपरीक्षक अधिकारीले बलात्कारका आरोपी युवक सहित अन्य 2 जना फरार रहेकोले खोजी भइरहेको जानकारी दिनुभयो। बैतडीको सिगास गाउँपालिका वडा नम्बर 3 का 18 वर्षीय युवतीमाथि गत जेठ 23 गते जबरजस्ती करणी गरेको थियो। सो घटनालाई गाउँमै मिलापत्र गराउँदै अगुवाहरूले पीड़ित पक्षले युवतीलाई 1 तोला सुन दिने सहमति गराएका थिए, तर पीड़कले सुन नदिएपछि घटना बाहिरिएको थियो। बलात्कारमा संलग्न भनिएका स्थानीय दीपक सिंह धामी फरार रहेका छन्। कञ्चनपुरको महाकाली सिँचाइ आयोजना तेस्रो चरणलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाएर गति दिने उद्देश्यका साथ राष्ट्रिय योजना आयोग र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको टोलीले स्थलगत अनुगमन गरेको छ। योजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओली, मन्त्रालयका सचिव मधुसूदन अधिकारी, प्रधानमन्त्री कार्यालय विकास व्यवस्थापन विज्ञ गजेन्द्र थपलिया, सिंचाई विभागका महानिर्देशक मधुकर प्रसाद राजभण्डारी र अर्थ मन्त्रालयका महासचिव धनीराम शर्मा लगायत 9 सदस्य टोलीले महाकाली सिंचाई तेस्रो चरणको स्थलगत अनुगमन गर्नुभएको हो। महाकाली सिंचाई आयोजनाको स्थलगत अनुगमनका क्रममा योजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओलीले वन कटानी र ऐलानी जग्गाको विवाद छिट्टै समाधान गरेर सरकारले आयोजनालाई द्रुत गतिमा अघि बढाउने आश्वासन दिनुभएको छ। भारतीय पक्षले निर्माण गरिरहेको मूल नहर लगायत आयोजना निर्माणमा अवरोध भएका विभिन्न ठाउँहरूको अनुगमन गर्दै आयोगका सदस्य डाक्टर ओलीले विगतमा विभिन्न कारणले ढिला सुस्ती भए पनि राष्ट्रिय गौरवको आयोजनामा परिणत भइसकेकोले अब निर्माण कार्य तीव्र गतिमा बढाउने उहाँले बताउनुभयो। अहिलेसम्म योभन्दा अगाडिसम्म चाहिँ यसलाई डेडिकेटेड रूपमा पैसाहरू थिएन। अब यो महाकाली 3 जुन भन्छौँ नि हामी, यो प्रोजेक्ट चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा जान्छ। राष्ट्रिय गौरवको रूपमा गइसकेपछि हिजो अस्तिका दिन हाम्रो आयोगबाट पास गरेको क्याबिनेटमा जान्छ। क्याबिनेटमा गएर चाहिँ यो राष्ट्रिय गौरवमा जान्छ है। त्यो गइसकेपछि के हुन्छ भनेदेखि यसमा डेडिकेटेड रूपमा फन्ड एलोकेट हुन्छ। त्यसो भइसकेपछि यो पहिलाको जस्तो झन्झट हुँदैन र काम तदारुकताका साथ अगाडि बढ्छ। डेडिकेटेड रूपमा पैसा राखिसकेपछि त अनि रोकिने कुरो भएन।
आयोजना पूरा भएपछि कैलाली र कञ्चनपुरको 33,520 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्नेछ। आयोजनाले आफ्नो काम पूरा गर्न 152 किलोमिटर मूल नहर, 172 किलोमिटर शाखा नहर र 1024 किलोमिटर प्रशाखा नहर गरी करिब 1350 किलोमिटर नहर सञ्जाल बनाउनु पर्नेछ। यसमा 51वटा नहर साइफन, 122वटा ड्रेन साइफन तथा राजमार्ग 6, स्थानीय सडकमा 174 र ग्रामीण सडकमा 435 गरी 615वटा पुल लगायतका संरचना निर्माण गर्नुपर्नेछ। प्रधानमन्त्री कार्यालयका विकास विज्ञ गजेन्द्र थपलियाले सिंहको टिम नै फिल्डमा आउनुले पनि यसको सान्दर्भिकता पुष्टि भएको दावी गर्नुभयो। आयोजनालाई छिटो सम्पन्न गर्न सबै चुनौती सम्बन्धित निकायबाट समाधान गर्न पहल गर्ने उहाँले बताउनुभयो। यो प्रस्तावित गौरवको आयोजना भएको कारणले गर्दाखेरि यसको समस्याहरू पनि बुझेर फिल्डमै हामी तपाईहरुको सँगै प्रधानमन्त्री कार्यालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, त्यो पछाडि मन्त्रालयको सचिवज्यू, महानिर्देशकज्यू सम्पूर्ण टिमसहित किन आयौँ भन्ने कुराले यसको सान्दर्भिकता पुष्टि हुन्छ। यो ढिलो भएको छ, त्यही ढिलोलाई चाहिँ अब भारतको तर्फबाट कति काम भएको छ हामीले हेर्यौँ, नेपालको तर्फबाट कस्तो छ, अनि त्यहाँ अहिले तपाईहरुले पनि अघिल्लो चरणमा छलफल ब्रह्मदेवमा छलफल गऱ्यौँ हामीले। हाम्रा समस्याहरू के छन्, त्यो कुन निकायमा समस्या त छन्, समस्या कुन लेभलले सल्भ गर्ने, जस्तो आफ्नै मन्त्रालय सिँचाइ मन्त्रालयले के कुरा समस्या छ सिँचाइ मन्त्रालयले गर्ने, त्योबाट अर्थ मन्त्रालयसँग जोडिएको कुरा अर्थ मन्त्रालय सल्भ गर्ने। अब वन मन्त्रालयसँगको कुराकानी छ भने हामी अन्तर मन्त्रालय प्रधानमन्त्री कार्यालयले ककल्ला समन्वय गरेर चाहिँ यसलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले हामीले फिल्डमै हेरेर गइसके पछाडि अझ प्रष्ट हुन्छ भन्ने हिसाबले आएका छौँ। भारतले आफ्नो तर्फको 1200 मिटर नहर निर्माणमा ढिलाइ गरेका कारण नेपालतर्फ समेत देखिने गरी आयोजनाको काम हुन नसकेको सिँचाइ मन्त्रालयका सचिव मधुसूदन अधिकारीले बताउनुभयो। भारतले टनकपुर ब्यारेजदेखि नेपाल भारत सीमा भीमदत्त नगरपालिका 9 मटेनासम्म 1200 मिटर नहर निर्माण गर्नुपर्नेछ। मूल नहर मात्र अघि बढाउनुभन्दा भारतले काम सम्पन्न गरेपछि नेपालतर्फ निर्माण सम्पन्न भएको क्षेत्रमा शाखा नहर समेत निर्माण गरेर सिँचाइ को काम समेत सुरु गर्ने तरिकाले योजना बनिरहेको उहाँले जानकारी दिनुभयो। यो चाहिँ तपाईले भने जस्तै अलिकति स्पिड स्लो भएकै हो। अहिलेसम्म चाहिँ देखिने गरी हाम्रो यो आयोजनाको चाहिँ कति अगाडि नबढेको चाहिँ हामीले पनि महसुस गरेका छौँ र त्यो हुनुको पछाडि विभिन्न कारणहरू थिए। त्योभन्दा अगाडि त 1.2 जुन किलोमिटर बाटो जुन इन्डिया के अरे बाटो नहर जुन इन्डिया साइडबाट बन्नुपर्ने हो त्यो पनि बनिसकेको अवस्था थिएन। अहिले चाहिँ अब इन्डियन साइडले तपाईँले देखिहाल्नुभयो, यहाँ बनाउन सुरु गरिसकेका छ, कन्स्ट्रक्सन भइसकेका छ। हाम्रो तर्फबाट पनि अब यो इन्डियन साइडबाट बनेर जाने पोइन्टबाट उता चाहिँ हामीले मेन नहर त बनाउन सुरु गरेका हौँ। तपाईँले भने जस्तै 13 किलोमिटर करिब सिद्धि नै सकेका छ मेन नहरको। अरू बाँकी चाहिँ हामीले 12 देखि 26 किलोमिटरसम्मको लागि त हामीले क्लियरेन्सको लागि पठाइ पनि सकेका छौँ। निकुञ्ज क्षेत्रको क्लियरेन्स भइसकेका छ। आयोजना निर्माण पश्चात नेपालले वर्षायाममा 28.35 घनमिटर प्रति सेकेन्ड तथा हिउँदमा 8.5 घनमिटर प्रति सेकेन्ड र दोधरा चाँदनी क्षेत्रबाट 10 घनमिटर प्रति सेकेन्ड पानी पाउने प्रावधान छ। हाल सञ्चालनमा रहेको बनबासा ब्यारेज बन्द भएमा बनबासा ब्यारेजबाट प्राप्त भइरहेको पानी पनि टनकपुर ब्यारेजबाटै उपलब्ध हुने प्रावधान पनि सन्धिमा छ। भारततर्फ निर्माण भइरहेको 1200 मिटर मूल नहरको काम आगामी जेठसम्म पूरा गर्ने लक्ष्य राखिएको छ। तर कोभिड महामारीका कारण यो अवधि झण्डै 6 महिनाका लागि लम्बिन सक्ने टनकपुर पावर स्टेसन प्रमुख एसके शर्माले बताउनुभयो। सुरुमा महाकाली सिँचाइ आयोजना तेस्रो चरणको कुल अनुमानित लागत 12 अर्ब रुपियाँ भए पनि निर्माणमा ढिलाइसँगै लागत 3 गुणा बढेर 35 अर्बभन्दा बढी पुगेको छ। अनुगमन टोलीले सिँचाइ तेस्रो चरण महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुल, जनताको तटबन्ध फिल्ड कार्यालय नम्बर 7 ले गरेको काम कारबाही र महाकाली सिँचाइ व्यवस्थापन कार्यालयले गरेको काम समेत निरीक्षण गरेको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका इन्चार्ज सम्पर्क विहीन भएको प्रकरणपछि उहाँको ठाउँमा नयाँ प्रहरी नायब परीक्षक डीएसपी आउने हुनुभएको छ। प्रहरी प्रधान कार्यालय नक्साले डीएसपी प्रेम बहादुर शाहीलाई त्यहाँ काम शुरू गरेको बताएको छ। उहाँ लागु औषध नियन्त्रण ब्युरो
बबर महलमा कार्यरत हुनुहुन्थ्यो। मंगलबार राति 9 बजेपछि सम्पर्कविहीन हुनुभएका उहाँलाई मालाखेतीका डीएसपी भरतराज चौधरी बुधबार बिहान गोदावरी नगरपालिकामा एक होटल नजिकै भेटिनु भएको थियो। स्थानीयले चौधरी युवतीसँग भेटिएको बताएपछि प्रदेश प्रहरी कार्यालयले छानबिन गरिरहेको बताइएको छ। चौधरीमाथि छानबिनका लागि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले प्रहरी उपरीक्षक एसपी दिलीप सिंह देउबाको नेतृत्वमा छानबिन समिति बनाएको छ। समितिले प्रभावकारी छानबिनमा चौधरीले जिम्मेवारीमा रहँदा लापरवाही रहेको निष्कर्ष निकालेको छ। पेन्सन बुझ्नका लागि भारतको झुलाघाट पुगेका नागरिक समस्यामा परेका छन्। एकै दिन धेरैजना पेन्सन बुझ्नका लागि भारत पुगेपछि व्यवस्थापनमै गाह्रो भएको उनीहरूले बताएका छन्। लामो समयदेखि पेन्सन बुझ्न नपाएका धेरै नागरिक एकै दिन जाँदा समस्या भएको बैतडीको डिला सैनिका सुरेश श्रेष्ठले जानकारी दिनुभयो। कतिजनालाई जान दिने भन्ने व्यवस्था नहुँदा झुलाघाट पुगेका वृद्ध समस्यामा परेका छन्। झुलाघाट पुगेका पेन्सनधारीले खान बस्न समेत पाएका छैनन्। उनीहरूलाई व्यवस्थित हिसाबले नाकाबाट पठाउन नसक्दा समस्या भएको हो। घण्टौसम्म लाइनमा बस्दा पनि पालो नआएको पेन्सनधारीको गुनासो छ। 5 दिनका लागि नाका खुले पनि मानिसहरू आत्तिएर एकै दिन आएका छन्। बैंकहरूले नेपालमा नचल्ने झुत्रा भाते नोट पेन्सनधारीलाई दिएको छ। उता दार्चुलाको खलङ्गा नाका सातामा 2 दिन खुल्ने भएसँगै सीमावर्ती क्षेत्रका नागरिकको जीवन सहज हुने भएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुला र भारतको दार्चुला प्रशासनले बुधबार र शनिबार नाका खोल्ने सहमति गरेसँगै लकडाउन यता तालाबन्दी लाग्दै आएको झुलुङ्गे पुलको ढोका आंशिक रूपमा भए पनि खुल्नेछ। प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले नाकामा हुने भिडभाडलाई कम गर्न सातामा 2 दिन पुल खोल्ने सहमति भएको बताउनुभयो। गत सोमबार छाङ्गरू र तिकरबासीको कुञ्चा सर्नका लागि खलङ्गाको पुल खुलेको थियो। नाका खुलेसँगै दुवैतर्फ चहल पहल बढेको छ। जोलीजीबी र लालीको नाका पनि दैनिक 1 घण्टा खुल्ने भएको छ। पेन्सन लिनेहरूलाई आवतजावतका लागि दैनिक 1 घण्टा नाका खुल्ने प्रशासन कार्यालयले जनाएको छ। एसटीएस न्यूजमा एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। जग्गा प्राप्ति नहुँदा अधिकांश उपमहानगरका ओडा कार्यालय भाडामा सञ्चालन। ओडा कार्यालयको भाडामा मात्रै वार्षिक 25 लाख बढी खर्च। कञ्चनपुरमा केही दिनता शान्ति सुरक्षाको अवस्था नाजुक बन्दै जिल्ला सदरमुकाममै लगातार 2 दिन जघन्य हत्याका घटना, अभियुक्त पत्ता लागेन। महाकाली सिंचाई आयोजनालाई तीव्र गतिमा पूरा गर्न उच्च स्तरीय पहल। योजना आयोग र मन्त्रालयको टोलीद्वारा स्थलगत अनुगमन अवरोध हटाइने। भारतीय अवरोध रूख कटानको अनुमतिमा ढिलाइ र निर्माण कम्पनीको लापरवाहीले कञ्चनपुरमा हुलाकी सडकको काम ढिलाइ। 2 पटक म्याद थप्दा पनि काम अधुरै। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कैलालीको धनगढी उपमहानगरपालिकाले अधिकांश ओडा कार्यालयका भवनहरू निर्माण गर्न सकेको छैन। नगरपालिकाले ओडा कार्यालय सञ्चालनका लागि भाडा रकम मात्रै वार्षिक 25 लाख बढी खर्च गर्ने गरेको छ। ओडाका आफ्ना भवन नहुँदा सेवा प्रवाहमा समेत समस्या हुने गरेको बताइएको छ। तर नगर सरकारले भने आउँदो आर्थिक वर्षभित्र नगरका सबै ओडा कार्यालयहरू आफ्नै भवनबाट सञ्चालन हुने दावी गरेको छ। 19 वटा ओडा रहेको कैलालीको धनगढी उपमहानगरपालिकाले हालसम्म पनि अधिकांश ओडाका भवनहरू निर्माण गर्न सकेको छैन, जसका कारण हाल पनि धेरै ओडा कार्यालयहरू भाडामै सञ्चालन भइरहेका छन्। 19 मध्ये 7 वटा ओडा कार्यालयहरू मात्रै आफ्नो भवनबाट सञ्चालन भएको र बाँकी ओडा कार्यालयहरू भाडामै सञ्चालन भइरहेको नगरपालिकाले जनाएको छ। पालिकाको वडा नम्बर 2 मा पनि जग्गा अभावका कारण भवन निर्माणको काम हुन नसकेको र अर्काको भवनमा कार्यालय सञ्चालन गर्नुपर्ने बाध्यता रहेको वडा सदस्य मानबहादुर चौधरी बताउनुहुन्छ। सरकारी जग्गा नभएको हुनाले यो वडा कार्यालय बन्न सकेका छैन र अनि हामीहरूलाई आफूले भने जस्तो भवन पनि बनाउन सकेका छैन र कार्य यो सञ्चालन गर्न पनि अलिक गाह्रो भएको छ। अहिलेदेखि सरकारी जग्गा कहीँ पनि छैन। अब एउटा बायोग्यास
को जग्गा चाहिँ नगरपालिकाले त्यहाँ राखेको छ। त्यो चाहिँ मोहनाको छेउमा भएको हुनाले सेवाग्रामीहरूलाई मोहनाको किनारमा जानुपर्ने भएको हुनाले त्यो ठाउँमा चाहिँ भवन नबनाएको। यति बेला वडा नम्बर 10, 11, 12, 13, 15, 18 र 19 वडा कार्यालय आफ्नै भवनमा सञ्चालित छन् भने बाँकी भाडामा सञ्चालन भइरहेका छन्। यीमध्ये केही वडाका भवनहरू निर्माणाधीन अवस्थामा रहे पनि वडा नम्बर 1, 2 र 4 मा भने भवन निर्माणको कुनै सुरसार देखिएको छैन। जग्गा अभावका कारण भवन निर्माणको काम गर्न नसकिएको र धेरै वडाहरूमा भवन बन्ने क्रममै रहेकाले आगामी आर्थिक वर्षभित्र धनगढी उपमहानगरपालिकाका सबै वडा कार्यालयहरू आफ्नै भवनबाट सञ्चालन गर्ने लक्ष्यका साथ काम गरिरहेको उपप्रमुख सुशीला मिश्र भट्टले बताउनुभयो। धेरै वडा कार्यालयहरू अहिलेसम्म भाडामै सञ्चालित पनि भएका छन्। केही वडा कार्यालयहरू निर्माण भएर बसी पनि सकेका छौँ, जस्तो 3 वटा वडा कार्यालय, हाम्रो 13 नम्बर वडा कार्यालय, 12 नम्बर वडा कार्यालय, 16 नम्बर वडा कार्यालय, यिनीहरू निर्माण भइसकेर त्यहाँनिर कामकाज सुरु भइसक्यो। 13 र 16 त निकै अगाडिदेखि कामकाज सुरु भइसकेको छ। अहिले 12 पनि सुरु भइसक्यो भनेपछि केही वडा कार्यालयहरू निर्माणाधीन अवस्थामा छन्। त्यसपछि अब अरू वडा कार्यालयहरू हाम्रो सुरु हुँदैछन्, जस्तै अब 7 नम्बर वडा कार्यालय, 3 नम्बर वडा कार्यालय पनि यसै वर्षदेखि सुरु हुन्छ र अब सकिन्छ भनेपछि अरूलाई पनि अब हामीले अर्को आर्थिक वर्षमा सबै वडा कार्यालयलाई प्रारम्भ गर्न खोजेका छौँ। थोरै समस्या जग्गाको हुँदो रहेछ। जग्गा प्राप्ति भयो भनेपछि त हाम्रो सबै वडा कार्यालयहरू बनिसक्छन्। वडा भवनहरू नबन्दा कार्यालय सञ्चालनमा असहज त छ नै, सेवा लिन समेत समस्या हुने गरेको सेवाग्राहीहरूले गुनासो गर्ने गरेका छन्। यति मात्र होइन, वडा कार्यालयहरूको भाडा बापतको खर्च मात्रै वार्षिक करिब 25 लाख बढी खर्च हुने गरेको छ। सरकारले समयमै भवन निर्माण गर्न सके खर्च कटौतीसँगै सेवा प्रवाहमा समेत सहज हुने देखिन्छ। यसका लागि नगर सरकारसँगै आम नागरिकहरूले पनि हातेमालो गर्नुपर्ने अहिलेको आवश्यकता रहेको छ। लोकु सिंह ठकुरी, STS न्यूज, धनगढी। कञ्चनपुर प्रहरीले भन्सार छोली ल्याएका अवैध माछा बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल जिम्मोबाट गएको गस्ती टोलीले 60,000 मूल्यको अवैध माछा बरामद गरेको हो। भीमदत्त नगरपालिका वडा नम्बर 10 जिम्मो इलाकाबाट अवैध रूपमा भन्सार छोरी नेपाल भित्र्याइरहेको अवस्थामा 120 किलो माछा बरामद गरेको सशस्त्र प्रहरीको शैलेश्वरी गणले जनाएको छ। बरामद माछा कञ्चनपुर भन्सार कार्यालय गड्डाचौकी तथा पशु क्वारेन्टिन कार्यालय गड्डाचौकीमा नष्ट गरेको सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर यरले बताउनुभयो। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा थप 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 190 जनाको परीक्षण गर्दा थप 9 जनामा कोरोना संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभयो। संक्रमण पुष्टि हुनेमा उपमहानगरपालिकाको वडा नम्बर 4 का 1 जना, वडा नम्बर 12 का 3 जना छन्। कैलालीकै लम्कीचुवाका 2 जना, कैलालीको स्थानीय तह नखुलेका 1 जनामा पनि संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। कञ्चनपुरको शुक्लाफाटाका 1 र डडेलधुराको अजयबेरुका 1 जनामा पनि संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। सुदूरपश्चिम प्रदेशका 5 जिल्लामा 1 वर्षमै 431 नयाँ क्षयरोगका बिरामी फेला परेका छन्। आर्थिक वर्ष 2076-77 मा कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी र अछाम जिल्लामा गरिएको सम्पर्क परीक्षणमा नयाँ क्षयरोगका बिरामी फेला परेका हुन्। क्षयरोगको संक्रमण भएका 1500 परिवारको सम्पर्कमा रहेका व्यक्तिको खकार जाँच गर्दा नयाँ क्षयरोग पत्ता लागेको स्वास्थ्य निर्देशनालयका टिकजन्ने अधिकृत हेमराज जोशीले बताउनुभयो। उहाँका अनुसार सोही अवधिमा 300 व्यक्तिको खकारको नमुना संकलन गरी जाँच गर्ने स्थानमा पुर्याइएको थियो। स्वास्थ्य निर्देशनालय डाक्टर गुणराज अवस्थीले लुकेर बसेका क्षयरोगको खोजी गरी स्वास्थ्य संस्थाको सम्पर्कमा ल्याउने कामलाई निरन्तर रूपमा अगाडि बढाउनु पर्ने बताउनुभयो। लुकेर बसेका क्षयरोगी पत्ता लागेमा बिरामी चाँडै निको हुने, बिरामीको स्वास्थ्य अवस्था खराब हुनबाट जोगिने, अकालमा हुने मृत्युबाट जोगिन सकिने र अन्य व्यक्तिलाई रोग सर्नबाट बचाउन सकिने उहाँको भनाइ छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। जग्गा प्राप्ति नहुँदा अधिकांश उपमहानगरका ओडा कार्यालय भाडामा सञ्चालन। ओडा कार्यालयको भाडामा मात्रै वार्षिक 25 लाख बढी खर्च।
कञ्चनपुरमा केही दिन त शान्ति सुरक्षाको अवस्था नाजुक बन्दै जिल्ला सदरमुकामै लगातार 2 दिन जघन्य हत्याका घटना, अभियुक्त पत्ता लागेन। महाकाली सिंचाई आयोजनालाई तीव्र गतिमा पूरा गर्न उच्च स्तरीय पहल, योजना आयोग र मन्त्रालयको टोलीद्वारा स्थलगत अनुगमन अवरोध हटाइने। भारतीय अवरोध रुख कटानको अनुमतिमा ढिलाइ र निर्माण कम्पनीको लापरवाहीले कञ्चनपुरमा हुलाकी सडकको काम ढिलाइ, 2 पटक म्याद थप्दा पनि काम अधुरै। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।